ओके साथीहरू, मेरो नयाँ ब्लगमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज चाहिँ हामी चारालीबाट उकालो इलामतर्फ लाग्दैछौँ र अब म रातपर्नार्थ यहाँबाट हिँडेको छु। यसो हुँदाखेरि इलाम पुग्दा राति भइसकेको हुनेछ र बाटोमा रात्रिकालीन प्रहरमा कन्याम राति कस्तो देखिन्छ त त्यहाँ विभिन्न व्यक्तित्वहरू कसरी बसिरहेका हुन्छन्, के रात्रिकालीन प्रहरमा कन्याममा डेटिङ माइतिरतिका कुराहरू पनि हुन्छन् र नि कस्तो हुन्छ, कोलबुङ क्षेत्रको कुराहरू, त्यहाँ स्काई वाक टावर रहेको छ रात्रिकालीन प्रहरमा धेरै रमाइलो हुन्छ र ती कुराहरू म देखाउनेछु। आज एकदमै राम्रो हुनेवाला छ यो भिडियो। प्रेमका कुराहरू पनि छ, होटलहरूमा पनि कतिका प्रेम जोडीहरू रात्रिकालीन प्रहरमा भेटिन्छन् त, सबै कुराहरू म आज तपाईँलाई देखाउनेछु र यसको लागि तपाईँले साथ दिनुहोला। र गजल सुन्दै सुन्दै जाउँ है त। लौ न यसो के गरी कि गुहार गुहार शरम लुकाई फेरि नजिक केसरी कि गुहार गुहार, लौ न यसो के गरी कि गुहार गुहार शरम लुकाई फेरि नजिक केसरी कि गुहार गुहार, अब हामी पुरुष नारी बिनै बाँच्नुपर्छ भनेको मात्रै पत, फेरि आँखा के तरिकी गुहार गुहार, तिम्रै प्यालाले मातिसके चाहिँदैन मदिना, तिम्रै प्यालाले मातिसके चाहिँदैन मदिरा, भनिसक्न पाएको छैन फेरि ग्लास के भरे कि गुहार गुहार। सायद रात्रिकालीन प्रहरमा यस्तै यस्तै पनि हुनसक्छ र मैले सुनेको छु फिकलमा एकजना बालक चाहिँ एकदमै दुःख पाइरहेको अवस्था हुन्छ अरे, बुवामासँग राति एकदमै गाह्रो हुन्छ अरे, त्यसलाई हामी सहयोग गर्नेछौँ, तिनेरी गरेर केही कुराहरू किनेर दिनेछौँ, त्यो पनि देखाउनेछौँ। एकदमै आज चाहिँ सहयोग गर्ने परोपकारी खालको भिडियो पनि हुनेछ। यो तराईका झापाका सडकहरू एकदमै सिधा स्ट्रेट हुन्छ, कुदाउनु पनि मजा र यहाँनिर दायाँ बायाँ पनि रमाइलो छ, बिचबिचमा हुने रमाइलो कुराहरू रमाइलो किस्साहरू पनि म तपाईँलाई देखाउने कोसिस गर्नेछु। द्याट्स वाइ तपाईँले मलाई पुरा अघिभरि हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्छु। यो ब्लगलाई लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस्, हामी अगाडि बढ्छौँ। अब हामी एकैछिन भिडियो रोकेर म रात्रिकालीन प्रहरमा कोलबुङ आसपासको त्यो होटल लगाएको कुराहरू देखाउँछु है त। ओके, कोलबुङमा चाहिँ यस्तो होटल बन्नेछ है, एकदमै झिलिमिली क्या, तिहारमा तिहार जस्तै देखिरहेको छ। यो पाथिभारा मन्दिर जाने सुरु छ नि त्यहाँभन्दा तलतिरको होटलहरू, पाथिभारा मन्दिर आसपासमा पनि ठुलो बनाएको छ सडक, अहिले त फराकिलो यो होटल। अब भर देख्दै हुनुहुन्छ नि, यो चाहिँ स्काई वक टावर कन्यामको, यहाँ चाहिँ सिसाको टावर हुन्छ, माथि चाहिँ सिसा त्यो लगाएको छ र त्यो सिसामा चाहिँ हिँड्न पाइने कुरा भयो। यो कन्याममा आइसकेका छौँ हामी रात्रिकालीन प्रहरमा, मैले छट्छट्मा त खिच्दैछु, हामी फिकल पुग्ने डेस्टिनेसनमा पुग्न हतारमा छौँ कन्याम रहेको। यहाँ त एकदम दिउँसो त भिड हुन्छ, राति पनि मजा आउँदो रहेछ, रुखहरूमा पनि त्यसरी लाइटिङ गरिएको छ। सूर्यदय नगरपालिकाको मेयर आरबी राई लगायतको टिमलाई धेरै धेरै धन्यवाद यो राम्रो डेकोरेसनको लागि। कन्याम कन्यामको त उहाँले मुहारै फेरिदिनु भएको छ र यस्तो अवस्था रहेको छ यहाँनिर, यो हरेक रुखमा चाहिँ यसरी लाइटिङ गरिएको छ, लाइट लगाइएको छ है त यहाँ चाहिँ, एकदमै राम्रो छ। लाइट साथीहरू, अब हामी कन्यामबाट फिकल पुग्न लागिसकेका छौँ र फिकलमा एकजना बालक छन् भन्ने भेटिए देखिएको छ र उनलाई हामीले चाहिँ एउटा केही कुराहरू किनेर, मैले तिनेर त्यो बालक छन् भन्ने भेटेपछि एउटा मात्रै पसल खुला रहेछ, त्यो किनेर केही कुराहरू दिने क्रममा छ है त। यो लुगा छ कि लगाइदिनु त यो नानीलाई, यो नानी के हो नाम उसको, अनि यस्तो जाडोमा यसरी राखेर हुन्छ नानीलाई, हेर लु लगाइदिनु त यो ज्याकेट लगाइदिइहाल्नु त, तातो हुन्छ नानीलाई, मैले अहिले किनेर ल्याइदिएको, हजुर मैले पैसा नि अघि मैले पैसा दिएको मैले नै हो अघि, ल लु त यो नानीलाई लगाइदेऊ त नानी, जाडो भयो नि र कामिरहेको छ। साथीहरू, यो इलामको सूर्यदय नगरपालिका फिकलमा भेटिएको एक बालक हो। म साँझ पख कार्यालय जाने क्रममा, रेडियोमा जाने क्रममा बालकलाई भेटेँ र यो समयमा, साँझ पखको यो समयमा उनी एउटा मात्रै लुगा भएको कारणबाट जाडो मानिरहेको र हल्का कामिरहेको अवस्था रहेको थियो र उनको आमा पनि थोरै अस्वस्थ जस्तो मैले देखिरहेको अवस्था थियो र स्थानीय बजारवासीहरूसँग त्यहाँ मैले ज्याकेट किन्दाखेरि पसलले दाईसँग बुझ्दा उनीहरूको आर्थिक अवस्था पनि त्यति राम्रो नभएको र बुवा आमा पनि चाहिँ नानीको स्याहारमा त्यति अब्बल नभएको भन्ने कुराहरू मैले जानकारी प्राप्त गरेँ र यस्तो अवस्थामा भएका ती नानीलाई मैले एउटा ज्याकेट, पसल सबै बन्द भइसकेको अवस्था थियो, एउटा मात्रै खुल्ला रहेछ र एउटा ज्याकेट अनि एउटा मच्छा केही खानेकुरा र नानीको आमालाई केही रकम, थोरै रकम दिएर म फर्केँ र यस्तो अवस्थामा भएको नानीलाई बुवा आमा, उनको बुवासँग त मैले भेट्न पाइनँ, दर्जी थर्का रहेछन्,
घर कता हो उहाँले राम्रोसँगले बताउन सक्नु भएन, तर प्राय चोकतिर आसपासमै भेटिनुहुन्छ अरे होइन, बा कतै मादक पदार्थहरू सेवन गरेर नानीको हेरचाहमा पो उहाँहरूले ख्याल गर्नुभएको छैन कि त्यो हो होइन, त्यसबारे पनि बुझेर यो कमसेकम यो नानीको चाहिँ राम्रो पढ्ने बस्ने वातावरण मिलाइदिनु पाए साह्रै राम्रो हुन्थ्यो होला है। यसको लागि म सम्बन्धित पक्षहरूसँग पहल पनि गर्नेछु, अनुरोध पनि गर्नेछु, यो भिडियो मार्फत एउटा सन्देश पनि मैले यहाँहरू माझ राख्न चाहेँ। र यो नानीलाई चाहिँ राम्रोसँगले बस्ने अहिले बाल उद्धार गृहहरू पनि रहेका छन्, यस्तो प्रकारको उद्धार गृहहरू मार्फत नानीको उद्धार गर्नु पाए धेरै राम्रो हुन्थ्यो होला। कस्तो लाग्यो तपाईँलाई मेरो कुरा? धन्यवाद। के अरे तिम्रो नाम? ल अब तातो हुन्छ ल, हस् ल, यो मिठाई खाऊ ल, बिस्कुट खाऊ ल, ल अघि मैले दिएको पैसाले के खुवाउनु ल किनेर है, ल यो मच्चा लगाइदिनु त, हो लु अब ज्याकेट मच्चा तातो हुन्छ, अलिक सफा राख्नु नानीलाई, भिजोक बनाउँदो रहेछ है, भिजोक बनाउँदो रहेछ नानीलाई, नानीको चाहिँ उद्धार गरिदिनु भयो हुन्थ्यो, नहुनेलाई हुँदैन त्यही त, हुनेलाई बढी गऱ्यो न, जसको छैन त्यसलाई कस्तो गाह्रो छ, ल मजाले लगाइदिनु त, ल नानी बस है ल राम्रोसँगले, ल अहिले अलिक खुवाउनु है के ल बुझ्यो नि हो दिदी, अहिलेकोले खुवाउनु ल। ओके, अहिले चाहिँ म यो परोपकारी काम गरेर आइपुगेको छु र यो त बालकलाई चाहिँ हामी सबै मिलेर सहयोग गरौँ साथी हो, बालकले पढ्ने बस्ने वातावरण मिलोस्। र म अहिले कफी खाना होटलमा आइपुगेको छु, म मदिरा लिन्न, द्याट्स वाइ म कफी लिउँ भनेर होटलमा आइपुगेको छु, होटल मुस्कान कन्या फिकलमा, एकदम राम्रो होटल हो यो, आउनुभयो भने मुस्कान होटलको यो कफी नपिकन चाहिँ तपाईँ नजानु होला है त, मुस्कान होटलमा एकदमै राम्रो सर्भिस पनि रहेको छ, प्रेम यल्मो यसको प्रोप्राइटर हुनुहुन्छ। ट्राफिक बिट जुन जोर्क यो जुन चाहिँ कितलीबाट पानी हाल्दै गरेको जुन फिकल मोडमा त्यो छ स्ट्याचु, त्यहाँभन्दा सिधा त्यसकै नजिकै अगाडिपट्टि रहेको छ मुस्कान होटल, मुस्कान होटलमा आएर एकपटक कफी नपिकन नजानु होला। राइट, यो लाइट जस्तै तपाईँको जिन्दगी पनि सुन्दर भनेपछि लाइट देख्दै गर्दा एउटा गजल एक लाइन सुनाउँछु ल, मुटुभित्र बस्न तिमीलाई एउटा सुन्दर घर बनाउँछु, आऊ बस राजघर त्यहाँ सधैँ माया गनाउँछु। लाइटहरू देख्दाखेरि मनमा एक हिसाबको प्रेमको भाव जाग्छ नि होइन। भाइहरू एकदम रात्रिकालीन प्रभाव पनि खट्दै हुनुहुन्छ, आज चाहिँ अलिक सुनसान छ, नभए भरिभर हुने नै होटल हो, अरू बेला चाहिँ राम्रो सर्भिस छ यहाँनिर, एकदम सफा पनि छ, यहाँका होटल सञ्चालक प्रेम यल्मो लगायतका टिमको बोलीचाली पनि राम्रो छ, सबै कुरो राम्रो छ। हामी चाहिँ यो कफी मैले भर्खरै मात्र सकिसकेको अवस्था रहेको छ र अब चाहिँ म यहाँबाट मुभ अन हुने क्रममा रहेको छु है त। यो कफीको रात्रिकालीन प्रहरमा फिकल बजारमा छु, केही पसलहरू चाहिँ खुल्ला हुन्छन् रहेछन् अहिले पनि, तर दुइटा गरी यो फिकलको उयो भइगयो के भन्छ, गुड प्रायस यो फिकलमा यसरी सब्जी पसलहरू चाहिँ यतिखेरसम्म पनि खुल्ला हुँदो रहेछ, के अरे यो किराना गिफ्ट आइटमको पसलहरू खुल्ला हुँदो रहेछ सर्भिसतिर।